विश्वमा वर्षेनी पचपन्न लाख व्यक्तिको मृत्यु पक्षघातबाट हुने गरेको छ विश्व स्वास्थ्य संगठनका अनुसार पच्चिस प्रतिशत पक्षघातको बिरामी चालिस वर्ष उमेर समूहका छन् संसारमा पक्षघात मुटुको रोगपछि दोस्रो ठूलो मृत्युको कारण बन्दा यो गम्भीर चुनौतीको रूपमा आएको छ अहिले नेपालमा पक्षघात भएका मध्ये दस प्रतिशतको मृत्यु हुने गरेको तथ्याङ्क छ पक्षघात एक जटिल शारीरिक अवस्था हो जुन मस्तिष्कको कुनै भागमा रक्त सञ्चार नभएमा हुने गर्दछ पक्षघात मस्तिष्कमा अक्सिजन तथा पोषक तत्वको कमी भएमा रक्त धमनीमा रगत जम्मा भएर अवरोध हुँदा मस्तिष्कले आफ्नो नियन्त्रण गुमाउँदा हुने चिकित्सकको भनाइ छ पक्षघात भन्दा अझ बेटर टर्म चाहिँ मस्तिष्कघात भन्दा अझै हुन्छ कि हृदयघात जस्तै ब्रेनमा रगत सञ्चालनमा अचानक आउने परिवर्तनले जुन ब्रेनको नसाहरूले काम गर्दैन त्यसपछि आउने कमजोरीलाई चाहिँ हजुरले पक्षघात अथवा मस्तिष्कघात भनेर बुझ्दा अझै उपयुक्त हुन्छ दुई प्रकृतिको छ मस्तिष्कघात एउटा चाहिँ रगत सञ्चालन नपुगेर हुने नपुगेर हुनेलाई इस्केमिक स्ट्रोक भन्छ त्यो चाहिँ करिब करिब असीदेखि नब्बे प्रतिशत स्ट्रोकहरूमा चाहिँ नपुगेरै हुने हुन्छ र दसदेखि पन्ध्र पर्सेन्ट चाहिँ रगतको नसाहरू फुटेर जुन आउँछ त्यसको चाहिँ दसदेखि पन्ध्र पर्सेन्ट हुन्छ पछिल्लो समय व्यस्त जीवनशैलीमा हुने तनाव उच्च रक्तचाप मधुमेह मोटोपना धुम्रपान मदिरापान नै पक्षघातका लागि मुख्य कारक मानिएको छ लामो समय एकै ठाउँमा बसेर काम गर्ने बानीले पनि दिमाग र मुटु सम्बन्धी रोगको जोखिम बढाउँछ जसले युवा पुस्तामा पक्षघातको समस्या तीव्र गतिमा फैलिरहेको पाइन्छ नियमित रूपमा स्वास्थ्य परीक्षण गरेको खण्डमा धेरै हदसम्म पक्षपातलाई रोक्न सकिन्छ हामीले सबैभन्दा ध्यान दिनुपर्ने कुरा प्रेसर कन्ट्रोल गर्नुपर्ने सुगर कन्ट्रोल गर्नुपर्ने स्मोकिङलाई रोक्नुपर्ने मुटुको चालचलनमा समस्या छ भने त्यसलाई ट्रिटमेन्ट गर्नुपर्ने मुटुबाट जुन रगतको नसा ब्रेनमा जान्छ त्यो ब्रेनमा जाने रगतको नसालाई केही हदसम्म हामीले हेरेर त्यसमा चाहिँ प्रिभेन्सन स्टेन्डिङ अथवा अपरेसन गरेर त्यसलाई स्ट्रोक प्रिभेन्सन गर्न सक्छौँ र अर्को एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ मिनेट्स क्यान सेभ लाइफ भन्ने छ स्ट्रोक अर्ली रिकगनाइजेसन गऱ्यौँ भने त्यसलाई ट्रिटमेन्ट अर्ली गर्न सक्यो भने त्यसले हुने न्युरोलोजिकल डेफिसिट जुन छ त्यो चाहिँ चाँडै नै न्यूनीकरण गर्न सक्छौँ नेपालमा पक्षघात सम्बन्धी ज्ञान नहुँदा बिरामीहरू अस्पतालसम्म पनि नपुग्ने भएका कारण पक्षघात नेपालका लागि चुनौतीको रूपमा देखा परेको छ विद्यालयकै पाठ्यक्रममै पक्षघातको विषयमा जानकारी दिएको खण्डमा र नियमित रूपमा शारीरिक चेक जाँच गरेको खण्डमा पक्षघातबाट बच्न सक्ने देखिन्छ माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशव श्रेष्ठका साथमा बिन्दु अधिकारी काठमाडौँ